नमस्कार म बबिता मादेन स्वागत छ यहाँहरुलाई हिमालयन नेटवर्कमा दर्शकबिन जस्तो कि वर्तमान परिवेशले फेरि एकपल्ट अनियोलता जस्तो एउटा स्थिति सृजना गरिरहेको छ केही दिन अघि मात्र दिल्लीमा पीपीएसको लागि बैठक सम्पन्न भएको थियो वार्ताको सुरुवात भएको थियो र अहिले घरी हिजै मात्र मुख्यमन्त्री ममता ब्यानर्जीको अध्यक्षतामा खरसाङमा एउटा प्रशासनिक बैठक सम्पन्न भयो जहाँ पनि पीपीएस लगायत विविध विषयहरूबारे उठान गरियो र यही सब कुराहरूलाई मिलाएर आज हामी यहाँहरू समक्ष अञ्जनी शर्मा भुजेलसँग केही चर्चा कुराकानी गर्न लागिरहेका छौँ म यसलाई अन्तर्वार्ता भन्दिनँ हामी यस विषयहरूमाथि केही कुराकानी केही चर्चा परिचर्चाहरू गर्नेछौँ अञ्जनीज्यू यहाँलाई स्वागत छ हिमालय नेटवर्कमा कस्तो हुनुहुन्छ एकदम सन्चै छु हजुर सबै ठिकै छ हजुर राजनैतिक माहौल मात्र ठिक छैन बाँकी सबै ठिकै छ हजुर हाम्रो एउटा पिक्चरमा थियो नि बाँकी सब ठिकै भन्ने चिठी चाहिँ भइरहेको छ हजुर अच्छा हामी मुद्दामा आउँ है अब मिलेरै काम गर्ने है यत्रो समयसम्म 2017 भनौँ न नजिकको त 2017 नै छ हामीले देख्यौँ नि है पाहाडमा एउटा उथुलपुथुलको राजनीति गरियो धेरै क्षति पनि भयो हामीले धेरै एउटा हाम्रो सन्तान पनि गुमायौँ एउटा मनमा दृढ सङ्कल्प लिएर अब चाहिँ यो हाम्रो मुद्दा अगाडि बढ्ने नै रहेछ भन्ने एउटा त्यस्तो खालको माहौल बनिएको थियो तर अब अन्तमा आएर राज्य सरकारसँग मिलेरै काम गर्ने कुरामा सहमति भयो प्रायः अहिले हेऱ्यौँ भने हाम्रो मुद्दा शमशानमा पुगिसकेको छ शमशानदेखि फेरि बौरिएर यो मुद्दा अगाडि आउन सक्ला के लाग्छ तपाईँलाई हेर्नुहोस् गोर्खाल्यान्डको मुद्दा भनिन्छ है हाम्रो अस्तित्वको मुद्दा गोर्खाल्यान्ड शब्द नै युज गरेन भने पनि त्यो मुद्दा एउटा यस्तो मुद्दा हो जुन चाहिँलाई तपाईँले मार्नु त कहिले पनि सक्नु हुँदैन है तर मलाई डर चाहिँ कहाँ लाग्छ भने हामीलाई जाग्नु पनि 20-25 साल लागिहाल्छ क्या फेरि अनि अब 20-25 साल पहिला 86 आन्दोलनबाट पनि लाग्यो र त्यति बेला त भाग्यवश हाम्रोमा त्यही जेनेरेसनको मान्छेहरू त थिए नि त एउटा भन्नु सक्ने कि 86 यस्तो भएको थियो है तर अब 20-25 साल हामी सुतेर 20-25 साल बाद यो मुद्दा उठायौँ भने चाहिँ त्यति बेला त्यो जेनेरेसन बाँचेको हुन्छ जस्तो चाहिँ लाग्दैन क्या जसले यो मुद्दालाई अगाडि लान्छ तर जुन प्रकारको हाम्रो अस्तित्वको प्रश्न छ त्यो प्रश्नले त या त हामीलाई बाहिर खदेल्ने हो या चाहिँ हाम्रो चोइस यो हुन्छ कि हामी गोर्खा भएर होइन खालि एउटा सिटिजन भएर मात्रै बाँच्नु पऱ्यो अब त्यो चोइसमा हामी सहमत छौँ कि छैनौँ र हाम्रो आउने जेनेरेसनलाई चाहिँ हामीले कस्तो खालके के भन्नु त्यो एउटा लेगेसी दिएर जान्छौँ होइन त्यो लेगेसीमै डिपेन्ड गर्छ जस्तो लाग्छ कि अब चाहिँ गोर्खाल्यान्डको मुद्दा या सेपरेट स्टेटको मुद्दा या हाम्रो अस्तित्वकै मुद्दा पनि हामीले लड्छौँ कि लड्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो जेनेरेसनमाथि नै डिपेन्ड हुन्छ जस्तो पनि लाग्छ क्या मलाई 86 आन्दोलन भयो त्यस प्रकारको है पछि 88 गएर दागुपापमा हस्ताक्षर गरियो तर त्यसपछि पनि एउटा माहौल बनिएको थियो क्या हाम्रो मूल मुद्दा कहीँ न कहीँ छ भन्ने एउटा थियो अहिले त हेऱ्यौँ भनेदेखि नेतृत्वहरूले हात उठाएर एकदम अब सरेन्डर गरेको जस्तो छ नि एक्चुली एक प्रकारले हेर्नुभयो भने नि नेतृत्वहरू पनि त्यही नेतृत्व त हो नि त होइन त्यो 86 नेतृत्व त हो मतलब नयाँ मैले अहिले चाहिँ के रियलाइज गरेँ भने नि त्यो भन्छ नि न्यू वाइन इन एन ओल्ड बटल भन्ने जस्तो क्या मान्छे त उही हो नि त नाम चेन्ज गर्दा त आफ्नो मानसिकता त चेन्ज हुँदैन नि त होइन 86 पनि उही हुनुहुन्थे होइन एउटा दुईवटा घटबड होला त्यहाँबाट बादमा आएर पनि उहीँ हुनुहुन्थे अहिले पनि उहीँ हुनुहुन्छ उहाँहरू थाक्नु स्वाभाविक पनि हो किनभने उहाँहरूले कति साह्रो डिफिकल्ट होला है अब एउटा कुरो जनतासँग भन्नु र भित्र अर्कै कुरा गर्नु तर त्यो दुइटै कुरोलाई ब्यालेन्स गरेर हिँड्नुमा त थाक्ने त कहीँ न कहीँ त हो नै अहिले त थाके तर नेतृत्व थाके भन्दामै जनता थाक्छ जस्तो चाहिँ लाग्दैन मलाई हामी पाहाडे चाहिँ एकदमै अजिरै हुन्छौँ क्या त्यो एकदम जिद्दीपना चाहिँ छ हाम्रोमा हामीले मैले अहिले के देखेको छु भने नि एउटा हुन त म कुनै नेतालाई पोइन्ट आउट गरेको होइन तर मलाई एउटा साह्रो मजा लागेको क्या सन्दर्भ यो पाहाडमा चाहिँ एउटा सेनिटाइजेसनको काम भएको थियो है एउटा सेनिटाइजेसनको काम हुँदा एउटा पोलिटिकल पार्टीले सेनिटाइजर अब छरिरहेको थिए राम्रो काम हो है तर त्यहाँनिर एउटा 5 वर्षको नानीले धरी यो सेनिटाइजेसन चाहिँ भोटको लागि गरिएको भन्ने चाहिँ
त्यतिको एउटा अवेरनेस छ क्या अनि त्यो नानीलाई त कसरी सिकाएको त होइन होला नि त त्यो कुरा त्यो नानीले त आफ्नो वरिपरिको माहौलबाट टिपेको कुरा हो नि त अनि एउटा पाँच सालको नानीमा त त्यतिको अवेरनेस छ भने यदि हाम्रो नेताहरूले एक्सपेक्ट गर्छ कि जनताले मूर्ख छ जनताले बुझ्दैन भन्यो भने चाहिँ आई थिङ्क द्याट इज अ बिग मिस्टेक अहिले हाम्रो जुन किसिमको सिटिजन्सहरू छ दार्जिलिङमा है मैले देखेकोसम्म दे आर मच स्मार्टर देन द लिडर्स नेताहरू त अहिले कस्तो मालाक्तोको स्थिति लाग्छ लाग्दैन तपाईँलाई एउटा पहिरो गयो भने बिसवटा नेता पुग्छ गर्नु चाहिँ तर कसैले पनि केही पनि गर्नु सक्नु हुँदैन अल्टिमेटली बिसजना नेता पुगेर पनि जनता मिलेर नै त्यो बाटो बनाउँदै गरेको हुन्छ फेरि भनेपछि ताकत त अल्टिमेटली त जनताकोमै छ नि त अच्छा तर एउटा कुरा के छ भने जस्तो कि जुन अब पहिला जुन संस्कार राजनैतिक संस्कार जुन जसले रोपेको थियो जहाँबाट त्यहीँबाट उम्रेकोहरू अहिले नेताहरू होइन ठिकै हो तपाईँको कुरामा पनि अबको यो यो मतलब लिड चाहिँ वर्तमान पिँढीले उठाउनुपर्छ भन्ने बुझियो तर के हो भनेदेखि हामी देख्यौँ नि त पछिल्लो चुनाउहरूमा पनि देख्यौँ वर्तमान पिँढीलाई अथवा युवा नेतृत्वहरूलाई त जनताले फेरि भरोसाै गर्दैन नि त त्यस्तो खालको एउटा सिचुएसन पनि त्यस्तो पनि भइरहेको छ यस्तो स्थितिमा हो ठिकै मलाई चाहिँ यस्तो लाग्छ हेर्नुहोस् म आफै पनि इलेक्सन्समा उत्रेँ है 1600 भोट पाएँ अब त्यो भनौँ भने इट वाज अ पथेटिक पर्फर्मेन्स है एउटा भोटमा उठ्ने व्यक्तिको नजरियाले हेर्नु भने तर जनताको नजरियामा हेर्नु त्यो सही हो नि त मैले काम पो कति गरेको छु र होइन पहिलाको एउटा यस्तो माहौल थियो कि पाँच गाडी चक मान्छे लिएर आयो भने त्यो मान्छे नेता होइन तर आजको दिनमा तपाईँले कामै नगरिकन कोसिसै नगरिकन तपाईँ परिपक्व भइ नभइकन तपाईँ नेता बनिनु सक्नु हुँदैन नि त चाहे तपाईँ जति नै बोल्नु जति नै जे गर्नुहोस् होइन नेताले नेता तपाईँ बनिनु कोसिस गर्नुहुन्छ तपाईँ राजनीतिमा आउनु कोसिस गर्नुहुन्छ भने जनताले तपाईँलाई टेस्ट गर्छै गर्छ किनभने त्यो भन्छ नि अगुल्ठोले हानेको कुकुर अचानो के अरे अचानो चढ के अरे चट्ट्याङ चड्किँदा पनि तर्सिन्छ त्यस्तै हो बिजुली चम्किँदा तर्सिन्छ होइन हाम्रो माहौल त्यस्तै छ नि त एन्ड इट इज भेरी गुड मलाई चाहिँ लाग्छ कि यो एकदम सही हो मैले त हेर्नु जब यो इलेक्सनमा उत्रेको थिएँ 1500 भोटको एक्सपेक्टेसन थियो मेरो है 1600 तर मलाई त्यो जुन चाहिँ इलेक्सनको प्रोसेसमा म गाउँ गाउँ बस्ती बस्ती घुमेँ नि त्यति बेला मलाई रियलाइजेसन चाहिँ के भने प्रब्लम्स हाम्रो धेरै छ हेर्नुहोस् काम पनि हामीले गर्नै पर्नेछ तर त्यो काम नगरिकन जुन व्यक्तिले यदि म नेता हुन्छु बोलेरै मात्रै नेता हुन्छु या अलिकति प्रोपोगेन्डै मात्रै गरेर नेता हुन्छु भने अहिले माहौल त्यस्तो छैन नि चाहे तपाईँले जति नै प्रोपोगेन्डा गर्नुहोस् जति नै रिलिफ वर्क गर्नुहोस् जति नै तपाईँले आफूलाई जे नै बनाउनु कोसिस गर्नुहोस् जनताले तपाईँलाई टेस्ट गर्छै गर्छ अनि आई थिङ्क त्योभन्दा बेटर सिचुएसन त एउटा पोलिटिकल चेन्जको लागि केही हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ ठिकै छ त्यो पनि हेर्दै जाउँ है र जस्तो कि अहिले हेऱ्यो भनेदेखि पाहाडको राजनैतिक दल अथवा पाहाडको राजनीति दुई धारामा बाँटिएको छ एउटा छ केन्द्रप्रति आस्था राख्ने अर्को छ राज्यप्रति आस्था राख्ने हेर्नुहोस् है तर अहिले जोसँग चाहिँ जनताको पूर्ण समर्थन कुनै पनि दलसँग छैन आउने दिनमा अब जिटिएको चुनाव पनि गराउने जस्तो हिजो सङ्केतहरू दिन मुख्यमन्त्री ममता ब्यानर्जीले हुनसक्ला जिटिएको चुनाव पनि होला होइन अबको पहाडको सत्ता कुन दलको बागडोरमा जान्छ जस्तो लाग्छ यहाँलाई हेर्नुहोस् मलाई त म त जहिले पनि लोकल पोलिटिकल पार्टिजकै फेभरमै हुन्छु है किनभने हाम्रो मुद्दा हो नि त होइन अब न यो बिजेपीको मुद्दा हो न ममता ब्यानर्जीको मुद्दा हो मलाई लाग्छ कि एउटा नेसन चलाउने र एउटा स्टेट चलाउने व्यक्तिको त कामै हो नि त यस्तो खालके मुभमेन्टहरूलाई दबाउने होइन अनि अब यो मुभमेन्टलाई दबायो भनेर हामीले लथालिङ नै छोडिदिउँ भने त त्यो त हाम्रो दोष हो नि त तर हामीले इन द फ्युचर यदि हामीले अर्को चाहिँ मलाई के पनि लाग्छ भने नि हामी आफै पनि अनेस्ट हुनु चाहिँ सिक्नुपर्छ हामीलाई साँच्ची नै अहिले पनि गोर्खाल्यान्ड चाहिएको छ कि त छैन होइन त्यो जनताले पनि अब चाहिँ आई थिङ्क अनेस्टली आफूलाई नै क्वेसन चाहिँ गर्नुपर्छ किनभने हाम्रो चाहिँ अहिले कस्तो खालको सिन भएको छ भने मलाई गोर्खाल्यान्ड त मनमनमा त छ नि तर अहिलेको लागि मात्रै मैले यसो गरेको भन्दा पनि हामी पत्याइदिन्छौँ होइन त्यो खालके त्यो एउटा हावा मिठाई दिएर हामीलाई झुक्काउने कामले चाहिँ हामी धेरै अन्यलमा परेको हो नि त होइन तर अहिले जुन चाहिँ पोलिटिकल सिचुएसन छ अल्टिमेटली अहिलेदेखिको जुन चाहिँ चुनाव हुन्छ त्योसम्ममा जुन चाहिँ पोलिटिकल पार्टीले पर्फर्म गर्छ जुन चाहिँ पोलिटिकल पार्टीले जनताको निम्ति काम गर्छ मलाई लाग्छ कि सत्ता उसैकोमा जान्छ किनभने मेरो निम्ति मैले हेर्दाखेरि त म अहिले राज्य सरकारलाई पनि त्यही जग्गामा देख्छु जहाँनिर म सेन्टरलाई देख्छु
न त सेन्टरले हाम्रो निम्ति केही गरेको छ न राज्य सरकारले केही गरेको छ अब हिजोको ममता ब्यानर्जीज्यूको जुन चाहिँ मिटिङ थियो त्यो प्रशासनिक मिटिङ भनिन्थ्यो थियो है त त्यो प्रशासनिक मिटिङमा प्रशासनमै नभएको छेउको मान्छेहरू थिए होइन प्रशासनमा भएकै व्यक्तिहरू थिएनन् होइन एकजना एमएलए थिए रुदेन लेप्चाज्यू किनभने उहाँ स्टेटसँग हुनुहुन्छ होइन अरू दुईजना एमएलएहरूलाई इन्भाइट गएर नआएको हो या अब उहाँ आउँदै नआएको या बोलाइएको थिएन त्यो त हामीलाई थाहा छैन तर उहाँहरू प्रेजेन्ट हुनुहुन्नथ्यो तर एडमिनिस्ट्रेसन भनेको त इट इज अबभ पोलिटिक्स नि त होइन यो त टिएमसीको सरकार होइन नि वेस्ट बेङ्गलको सरकार हो त्यसरी नै अब वार्ता भयो होइन वार्ता हुँदाखेरि अब होम मिनिस्टरले कसलाई बोलायो भन्दा दुईवटा विधायक आफ्नो चाहिँ बोलाउने है तर त्यसमा पनि डरै लाग्दो मलाई सोचनीय चाहिँ कहाँ लाग्यो भने फेरि सिलगढीकै एमएलएलाई चाहिँ नबोलाउने होइन जब हामीले गोर्खाल्यान्ड क्षेत्र भन्दैछौँ भने त हाम्रो म्यापमा त सिलगढी त छ नि त अन्त भनेपछि त ऊ पनि त हुनु पर्छ यहाँ चाहिँ के यो गोर्खाहरूको यो कमजोरीको फाइदा केन्द्र र राज्यले उठाइरहेको छ जस्तो लाग्छ क्या एकापट्टि केन्द्रले बोलाउँछ आफ्नै सपोर्टर्सहरूलाई मात्रै बोलाएर वार्ता गर्छ यता राज्यले आफ्नो समर्थन जताउनेहरूलाई मात्रै बोलाएर कुनैको पनि पोलिसी एउटा के हो क्लियर छैन हाम्रो एउटा न्यायपूर्वक छैन यो जुन चाहिँ 2019 को इलेक्सन थियो होइन त्यति बेला हामीले यो सिचुएसन आउँछ भनेर बुझेकै हो नि त होइन त्यही बुझेकोले गर्दा नै त हामीले होइन हामीले पनि हाम्रो स्ट्यान्ड लिनैपर्छ होइन मलाई राजु विष्टज्यूसम्म केही प्रब्लम छैन नि मलाई बिजेपीसम्म केही प्रब्लम छैन है तर हामीले त्यति बेला उहाँलाई सघा नसघाएर हामी आफै उभिन्छौँ भनेर दृढ निश्चय गरेको कारण नै यही हो नि त कि यो सिचुएसन चाहिँ नआओस् हामीलाई यति साह्रो चाहिँ लुते चाहिँ बाहिरको मान्छेले नसम्झियोस् तर त्यही सिचुएसन आज आयो नि त है तर अब मजाको कुरा चाहिँ मलाई के लाग्छ भने नि आजको दिनमा पनि कुनै पनि पोलिटिकल पार्टीको नेताहरूलाई तपाईँहरूले सोध्नुहोस् कि उहाँहरूले त्यही भन्छन् कि उहाँहरूले राजनीति नै बुझेको छैनन् अनि मलाई त्यस्तै लाग्छ कि सायद हामीले उहाँहरूको राजनीति बुझेको छैनौँ सबैभन्दा सजिलो हो नि त त्यो त खासमा त बुझेको छैन अब हामीले सबै कुरा प्रेस अघि खुलस्त पार्नु हुँदैन यो सजिलो हो नि त नेताहरूको लागि बहाना एउटा उहाँहरूले चाहिँ सायद के भन्नु पिन्टल भिलेजदेखिको तलको राजनीति बुझ्नै भएको छैन अहिलेसम्म होइन देश चलाउने राजनीति स्टेट चलाउने राजनीति तपाईँको इमोसनल ब्याङ्कमा त हुँदैन नि त तपाईँले यो एक्सपेक्ट गर्नुहुँदैछ कि तपाईँलाई चाहिँ ल्याएर चाहिँ तपाईँले मानेको चिज चाहिँ यसरी हातमा थमाइदिन्छ तर तपाईँले एफर्ट चाहिँ केही पनि गर्नु पर्दैन खालि एफर्ट तपाईँले गर्नुपर्छ भनेको चाहिँ म तपाईँलाई एकदमै माया गर्छु म तपाईँको एकदमै वफादार छु तपाईँले जे भन्यो त्यो चाहिँ सही हो भनिदियो भने चाहिँ त्यो एफर्टले चाहिँ तपाईँले राज्य पाउँछ भनेर सोच्नु भएको भन्दा म मोदी हो भने पनि दिदिनँ नि आजको हाम्रो जति नेताहरू छन् उहाँ नेताहरू म अञ्जनी शर्मा नै मोदी भएको भए आज आएर मलाई स्टेट माग्यो भने त म छिर्नु दिदिनँ मै दिदिनँ किनभने जुन व्यक्तिको अडान त एउटा कुरोमा स्पेसिफिक छैन आज एउटा अब म आज यहाँ आउनु अगाडि जेनेलेफको एकजना प्रवक्ताको इन्टरभ्यू हेर्दै थिएँ है उहाँले भन्नुहुन्थ्यो हामी जिटिएमा जाँदै जाँदैनौँ त्योभन्दा पनि कति दिन अगाडि म उहाँकै प्रेसिडेन्टको अन्तर्वार्ता हेर्दै थिएँ उहाँले भन्नुहुँदै थियो जिटिएभन्दा ठुलो जुनै पनि व्यवस्था पायो भने त्यसले चल्छ है अब हामीले व्यवस्थामै बिताइरहेर त कहिलेसम्म चाहिँ चलाउने त होइन अन्त हामीमा आफैलाई त थाहा छैन हामीलाई के चाहिने अन्त मोदीले चाहिँ के दिने तपाईँलाई भोलिको दिनमा ल्याएर फेरि डिजिएचसी नै दिएर डिजिएचसीको नाम चाहिँ गोर्खाल्यान्ड राखिदियो भने हामी खुसी हाम्रो त सिचुएसनै त्यस्तो भइरहेको छ नि त अहिले त्यस्तो खालको यो कन्फ्युजन एउटा क्रिएट गर्ने खालको नेताहरूको वक्तव्य त आइ नै रहेको छ जस्तो कि तपाईँले भन्नुभयो सन्दीप लिम्बूको आजै मात्र मैले सुन्दै थिएँ उहाँले एकदमै जिटिएको चुनावको हामी एकदम विरोधमा छौँ घोर विरोध जनाउँछौँ भनिरहेका थिए है केही दिन अघि मात्र अध्यक्ष मन घिसिङले उनकै पार्टीको अध्यक्ष मन घिसिङले हामी पाहाडमा कुनै पनि त्यस्तो खालको एउटा चुनावी प्रक्रिया भयो भने हिस्सा लिनेछौँ भनी र पनि भनिरहेका थिए त्यसरी नै विमल गुरुङले म जिटिएको चुनावमा हिस्सै लिँदिनँ भनिरहेको थिएँ त्यस्तै प्रकारले हिजो मात्र रोशन गिरीले त्यहाँनिर जिटिएको चुनाव गराउनेमा त्यहाँ आफ्नो सहमति प्रकट गरिरहेका थियो यो यस्तो जनतामा एउटा क्या त नेताहरूले अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ जे पनि भन्दा हुन्छ जे पनि हामीले गर्दा हुन्छ हामीले सर्वे सर्वा हुनु पनि ठिकै हो जनताले अहिलेसम्म कुनै पनि प्रकारको एउटा आफ्नो लेभलमा आवाज उठाए पनि होइन जोडतोड विरोध त कुनै जनताले पनि गर्न सक्दैन नि त गरेको पनि छैन र त्यसको फाइदा त अहिले नेताहरूले उठाइ नै रहेको छ अन्त यो उठाइ नै पनि रहन्छ र अर्को कुरा के हो भने अब केन्द्रले दिने पिपिएसमा चाहिँ बस्नु कि राज्यले दिने पिपिएसमा अब दुइटै अब एकदमै है पिपिएसको लागि एकदमै अन्त जस्तो कि म केन्द्रको पिपिएसमा पनि राज्यको पिपिएसमा पनि आउँछु म है केन्द्रको हेर्नुहोस् है जब फैसला हुँदैछ पहाडमाथि है हाम्रो लागि दिने हो
पहाडको सम्पूर्ण चाहे पक्ष होस् विपक्ष होस् त्यहाँको नागरिक समाजको व्यक्ति व्यक्ति विशेषहरूको सहभागी या त उनीहरूको बुझाइ उनीहरूको सहमति यो सबै जरुरी थियो कि थिएन केन्द्रलाई फेरि हेर्नुहोस् अब जब हामीले राजु विष्टज्यूलाई जिताएर पठायौँ होइन जिताएर पठाउनु त के हामीले जब उहाँको क्याम्पेनको निम्ति आयौँ त्यति बेला पनि हाम्रो उहाँलाई रिक्वेस्ट यही थियो कि तपाईँले एउटा नेसनल डेलिगेसन लानैपर्छ है नेसनल डेलिगेसन लगेर तपाईँले एउटा यस्तो माहौल बनाउनुपर्छ कि जुन चाहिँ केन्द्रमा भएको सरकार छ उसले पनि 41 एमपी नदेखोस् उसले इन्टायर पार्लियामेन्ट इफेक्टेड देख्नु पऱ्यो नि त अन्त पो अब जुन चाहिँ हामीले बार बार भन्छौँ क्या इट्स अ नम्बर गेम हाम्रो आधा एमपीले 42 एमपीलाई केही गर्नु सक्दैन होइन त्यो हामीलाई पनि थाहा छ जो हाम्रो नेतृत्वहरू छ उहाँहरूलाई पनि थाहा छ तर त्यसको तोड के हो त त्यो भनेर हार्ने त होइन नि त होइन त्यो भनेर अब कुनै एउटा यस्तो तोड निकाल्नु पऱ्यो जुन चाहिँ चाहिँ 41 बेसी हुनु पऱ्यो नि त अब त्यसको अर्को अपर्च्युनिटी के छ त नेसनल लेभल त्यो मुभमेन्ट हुनु पऱ्यो होइन नेसनल लेभल त्यो मुभमेन्ट छ भने 41 त कहीँ जाँदा एमपीलाई त गोर्खाले इफेक्ट गर्छ नि त त्यो हामीले मोमेन्टमलाई हामीले देखाउन सक्यौँ भने एक्चुअलीमा हामी बलियो हुन्छौँ नि त तर अब त्यो प्रयत्न मैले देखेँ कि 19 पनि हामीले धेरै प्रेसर गऱ्यौँ होइन त्यो हुनै सकेन फेरि म हेर्नुहोस् एउटा कुरोमा चाहिँ म विश्वास राख्छु म एउटा कुरो एकपल्ट दुईपल्ट तिनपल्ट एउटै व्यक्तिसँग ट्राई गरेपछि म त्यो कुरो फेरि ट्राई गर्दिनँ किनभने विल इस्यु र स्किल इस्यु हुन्छ तपाईँले केही कुरो नजानेको हो भने त्यो कुरो तपाईँले सिकाउनु सक्नुहुन्छ नि त तर केही कुरो तपाईँ गर्नु चाहनु हुँदैन भने त तपाईँले जति नै बुझाउनु जति नै सिकाउनुहोस् त्यो उसले गर्ने नै होइन नि त अनि हामी यो देख्यौँ कि राजु विष्टज्यूले नेसनल डेलिगेसन लगेर भेट्नु चाहनु हुँदैन हामी एउटा नाते एनजिओ त हो फिगा के थियो एउटा एनजिओ होइन जिएसएस के एउटा एनजिओ हो साम एउटा के भन्नु अब सिटिजन्सहरू आएर बसेको हो हामीले त 2019 एउटा नेसनल डेलिगेसन लगेर होम मिनिस्टरलाई भेट्नु सक्छौँ भने यत्रो एमपी जुन एमपी चाहिँ सूर्य कम्पनीको सिइओ पनि हो होइन एउटा मल्टिनेसनल बिजनेस चलाएर बसेको मान्छेले उसकोमा त्यति क्षमता हुँदैन र उसले एउटा नेसनल डेलिगेसन लगेर भेट्ने अच्छा उसले नेसनल डेलिगेसन लगेर भेट्नु नचाहनु अथवा लानु नचाहनुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई हेर्नुहोस् मैले देखेकोसम्म चाहिँ उहाँहरूले जस्तो नेसनल डेलिगेसन लिएर जान्छन् नि उहाँहरूकोमा अप्सन देयर विल बी नथिङ अदर देन गोर्खाल्यान्ड है एउटा देहरादुनको रिप्रेजेन्टेटिभलाई जिटिएसँग मतलब छैन या यहाँको लोकल पोलिटिकल सेटअपसँग मतलबै छैन होइन उहाँहरूलाई मतलब छ त एउटा राष्ट्रिय आइडेन्टिटीको मतलब छ होइन उहाँहरूकोलाई तपाईँले लिएर गएपछि त्यहाँभित्र यहाँभित्रको अब हाम्रो चाहिँ कस्तो छ भने नि हामीले कुरा गर्छौँ अस्तित्वको म्याटर राख्छौँ डेभलपमेन्टको क्या अब यहाँनिर चाहिँ अस्तित्वको लडाइँ माटोको लडाइँ गीत पनि बनाउँछौँ नाच्छौँ पनि अस्तित्वको लडाइँ र माटोको लडाइँ भने होम मिनिस्टरको अगाडि गएपछि के भन्छौँ हाम्रो त बाटो थिएन हामीलाई बङ्गालीले हेप्यो बङ्गालीलाई हेपेर कसैले गोर्खाल्यान्ड दिन्छ होइन बङ्गालीलाई हेप्नुको बङ्गालीले मलाई हेपेको सल्युसन त गोर्खाल्यान्ड हुनै सक्दैन नि त तपाईँको हेपिनु भएन त होइन त्यो त गोर्खाल्यान्ड भयो भने पनि हेप्छ भोलिको दिनमा तपाईँले बाटो मलाई दिएन भनेर गोर्खाल्यान्ड मागेर भएन नि त मेरो पर्जापट्टा छैन भनेर पनि गोर्खाल्यान्ड मागेर भएन यु ह्याभ टु ह्याभ द राइट रिजन्स होइन तपाईँले जबसम्म नेसनल डेलिगेसन लगेर जानु हुँदैन त्यहाँनिर त राष्ट्र चिनारीको त कुरा आएन नि त अनि एउटा लोकल रिप्रेजेन्टेटिभ्सहरू लानु लोकल रिप्रेजेन्टेटिभ्स पनि के भन्नु र है यसमेन्सहरू लानु यहाँ त्यहाँनिर यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्थे जो व्यक्तिले नाइ भन्नै सक्दैन नाइ भन्ने त उहाँहरूको के भन्नु अब त्यो संस्कारमै छैन आफ्नै दलको आफ्नै सपोर्टर आफ्नै समर्थकहरूले त नाइ कसरी भन्छ र अब त्यसलाई चाहिँ फेरि त्रिपक्षीय वार्ता भन्नु त्यो त एकपक्षीय वार्ता पनि होइन नि एकपक्षीय भेटघाट थियो होइन त्यो पनि ठिकै छ हुनुपर्छ राम्रो हो किनभने त्यसले काहीँ न काहीँ हेर्नुहोस् हाम्रो मुद्दाको बारेमा चर्चै हुनु पनि राम्रै कुरा हो त्यसमा म नराम्रो भन्दिनँ तर म जनतालाई यति चाहिँ अवगत गराउनै चाहन्छु कि तपाईँले यो त्रिपक्षीय वार्ताबाट गोर्खाल्यान्ड हुन्छ भन्ने आशा चाहिँ नगर्नुहोस् किनभने सबभन्दा ठुलो हाम्रो हामी आफै थाक्ने पनि त्यही हो क्या हामी एक्सपेक्टेसन कहाँ माथि पुऱ्याउँछौँ अन्त त्यहाँबाट नहुँदाखेरि लथालिङ्गै पनि हुन्छौँ तर त्यस्तो त होइन नि त यदि लु यो पालि गर्नु सक्दैन भने पनि हामी जे सङ्घर्ष गर्छ त्यो सङ्घर्षमा कन्टिन्यू चाहिँ राखौँ न अच्छा लगेन अरू अन्य पार्टीहरूलाई पनि निम्त्याइन होइन भाजपाकै विधायक र गठबन्धनभित्रकै नेतृत्वहरूसँग वार्ता गरियो यो वार्ताबाट अथवा केन्द्र सरकारले अहिलेसम्म जस्तो प्रकारको लक्षणहरू देखाइरहेको छ यसले कतै पनि लाग्दैन कि सरकार बङ्गालबाट सिमाना छुट्याएर चाहिँ पहाडको समस्या समाधान गर्छ यस्तो कहीँ पनि लाग्दैन तपाईँको विचारमा केन्द्रले दिने पिपिएस के को रूपरेखा अथवा के हुन्छ जस्तो लाग्छ
हेर्नुहोस् मलाई नि खासै भनौँ भने हेर्नुहोस् यो चाहिँ मेरो एकदमै स्ट्रङ बिलिफ हो कि हाम्रो दुश्मन चाहिँ केन्द्र पनि होइन हाम्रो दुश्मन स्टेट पनि होइन हाम्रो दुश्मन हामी नै हो नि त. अच्छा योजना चाहिँ के छ जस्तो लाग्छ केन्द्रको चाहिँ अहिले चाहिँ जिटिए नै हो मैले बुझेकोसम्म त म्याक्सिमम् यदि बिजेपीले गर्छ भने एउटा बिटिआर जस्तो सेटअप दिन्छ है तर बिटिआर जस्तो पनि दिन्छ जस्तो लाग्दैन किनभने बिटिआरको पनि लिडर्सहरू स्ट्रङ छ नि त जिद्दी छन् एउटा जिद्दीपना पनि हुनु पऱ्यो आफ्नोमा एउटा इख पनि हुनु पऱ्यो नि त त्यतिको स्ट्रङ र त्यतिको जिद्दी त हाम्रो लिडर त छैन नि त होइन दिने पक्षले त तपाईँलाई सबभन्दा कम्ती जे दिँदा तपाईँ मान्नुहुन्छ त्यही दिन्छ होइन लिने पक्षले पो म जतिभन्दा ठुलो लिनु सक्छु त्यो लिने कोसिस हुनुपर्छ तर हाम्रो त अहिले के छ भने केही नै दिए पनि जे नै दिउँ न मलाई यो दियो भनेर चाहिँ म लगेँ भने चाहिँ म माथि लालकोटीमा बस्नु सक्छु भन्ने मेन्टालिटी त छ हाम्रो लिडर्सहरूको कुनै पनि त्यहाँनिर यस्तो म लिडर देख्दिनँ जुन लिडरले निस्वार्थ भएर मलाई आज गोर्खाल्यान्ड दिएन भने हामी यो मिटिङबाट वकआउट गर्छु भन्ने त म पनि देख्दिनँ. ठिक छ केन्द्रले जे दिन्छ हामी थापेर पहाडको सत्तामा बसौँ भन्ने मानसिकता नै देखिएको छ तर यो कुरा त देख्दै आइरहेको हो नि त उनीहरूले पनि त्यसले चाहिँ जनताको आकाङ्क्षा फुलफिल हुँदैन फेरि पनि त्यहाँ अर्को विद्रोह हुनसक्छ भनेर त उनीहरूलाई त्यो पनि अवगत हुनुपर्ने हो नि त होइन त्यस्तो होइन हेर्नुहोस् है कुनै पनि तपाईँले नि अब एउटा मुभमेन्ट हुन्छ होइन त्यो मुभमेन्टलाई मार्ने धेरै तरिका हुन्छ नि त होइन त्यो मुभमेन्टलाई तपाईँले एउटा फेरि अर्को 20 वर्ष आरामसँगले सत्ता गरौँ मलाई 20 वर्ष पछाडि जेसुकै होस् 20 वर्ष पछाडि त हेर्नु 20 वर्ष पछाडि त मलाई पनि आशा छैन क्या अब जस्तो मेरो छोरा अहिले 20 वर्षको हो होइन 20 वर्ष बाद भने ऊ 40 वर्षको हुन्छ ऊ 40 वर्षको हुँदा कहाँ जय गोर्खा भनिन्छ होला त फेरि होइन जय गोर्खा भन्ने सिस्टमै हुन्छ कि हुँदैन त्यति बेला यु डोन्ट नो होइन के हुन्छ हाम्रो त्यो त्यहाँनिरको नानीहरूको त्यति बेलाको मेन्टालिटी के हुन्छ अनि प्लस सबभन्दा स्केरी कुरो चाहिँ हामीले हाम्रो नानीहरूलाई कहाँ त्यस्तो संस्कार दिएको छौँ त होइन हाम्रोमा आजको दिनमा एउटा यस्तो जग्गा पनि छैन जहाँनिर हाम्रो नानीहरूले बसेर एउटा पोजिटिभ इन्भाइरोमेन्टमा डिस्कसनै गर्न सकोस् कुनै पनि विषय लिएर होइन त्यो गोर्खाल्यान्डको विषय लिएर गर्नु परेन नि कुनै पनि विषय लिएर बसेर डिस्कसन गर्ने एउटा पोजिटिभ एरिया कहाँ चाहिँ छ आजको दिनमा तपाईँ पनि एकजना आमा हुनुहुन्छ म पनि एकजना आमा हो होइन आजको दिनमा मेरो छोरा 4 घन्टा हरायो भने मलाई आफै चिसो हुन्छ कहाँ चाहिँ गयो कोसँग गयो किनभने पुरा क्षेत्रमा नै के हाम्रो युथहरू सेफ छ त ड्रग्सको प्रब्लमदेखिको सेफ छ त छैन होइन भोलिदेखिको ऊ एउटा यस्तो मेन्टालिटीमा त आउँदैन कि उसलाई पनि लाग्छ कि मैले झन्डा पक्रेँ भने मात्रै मेरो काम पाउँछु किनभने मेन्टालिटी त जही चलिरहेको छ कुनै एउटा यस्तो जग्गा छ जहाँनिर बसेर दुईजना युथले डिस्कस गरेर एउटा लु हामी एउटा पोजिटिभ काम गरौँ न भन्ने निकाल्न सक्छ त्यो बस्ने जग्गै त छैन या त पानी पर्छ या त चिसो हुन्छ या त के हुन्छ यति डरलाग्दो एउटा इन्भाइरोमेन्ट छ कि त्यो इन्भाइरोमेन्टमा हाम्रो यङ्गर जेनेरेसनलाई हामीले सही एक्जाम्पल्स पनि दिन सकेको छैनौँ हामीले आज के भन्छौँ हाम्रो लागि हाम्रो हिरो को हो त हाम्रो लागि हाम्रो हिरो त पोलिटिकल पार्टीको नेता भएको छ एउटा पोलिटिकल पार्टीको नेता त हिरो हुन सक्दैन नि त तपाईँको जातिको होइन एउटा पोलिटिकल पार्टीको नेताले यदि भोलिको दिनमा गोर्खाल्यान्ड ल्यायो भने त्यो मान्छेलाई हिरो भन्न सकिन्छ तर जबसम्म उसले लिएर आउँदैन तबसम्म त्यो मान्छे कहाँनिर पहाडको राजा र पहाडको मसिहा र पहाडको गोर्खा जातिको बाबु भए त भएन नि त. अच्छा हामीले चर्चा गऱ्यौँ केन्द्रको मनसायबारे केन्द्रले दिनुसक्ने सम्भावनाहरूबारे होइन राज्य कि मुख्यमन्त्रीले हिजो मात्र अब पिपिएसकै पहल गर्ने बताएर गएकी छिन् जस्तो कि त्यसको दायित्व पनि दिएर अब अगाडिको रूपरेखा तयार पार्नको लागि अभियसली सिमाना काटेर त दिने होइन उनले दिने त बङ्गालभित्रकै दागोपाप अथवा जिटिए अथवा जिटिएभन्दा अलिकति राम्रो कुनै व्यवस्था हुनसक्ला नि होइन र जुन चाहिँ अब बनाउने पनि तयारी अनित थापाले केही क्षण मात्रामा पनि उनले आफ्नो केही क्षण मात्रामा अनित थापाले आफ्नो सफाई पनि दिइहाल्यो हामी हाम्रो पार्टी मात्र नभएर हामी अरू समक्ष नागरिक समाज या त विपक्षी पार्टीका नेतृत्वहरूसँग सरसल्लाह गरेर यसको एउटा हामी रूपरेखा तयार पार्छौँ भने र जिटिए अथवा जिटिए जस्तै अब चाहिँ त्यस्तो खालको एउटा व्यवस्था तयार पार्दा त्यसको बेस तयार पार्दाखेरि चाहिँ हाम्रो पक्षबाट अब पाउने त त्यही नै हो योभन्दा ठुलो त केही पनि होइन हामीले त्यसलाई एक्सेप्ट गर्नै पर्यो वर्तमानलाई हो भने कस्तो प्रकारको बेस तयार पार्नुपर्ने हो अब हेर्नुहोस् न यो त्यसको डिजाइन चाहिँ कसरी तयार पार्नु साह्रो डरलाग्दो कुरो लाग्छ क्या अब यस्तो त कहिले मैले सुनेको छुइनँ अहिलेसम्मको कुनै पनि अब हिस्ट्रीमा हेर्नुहोस् न है हिस्ट्रीमा कुनै पनि मुभमेन्ट हेर्नुहोस् कि त्यो मुभमेन्टमा जबसम्म राजा हार्दैन नि हारेर मतलब त्यो आफ्नो त्यो के भन्छ त्यो राज्य जुन चाहिँ एउटा त्यो
valor หุ่นชั้นที่จับสมัติทัศน์น้องสุดเลยนะทับสมัติบีพักชีเลต้าไปเลยที่สตูขุ่นละรู้เจ๊กอระทีมีเจ๊มังชอบบอร์ดานมากกว่านี้สตูแกเจ๊บอร์ดานมังชอบมากกว่าว่าทีมีเลดินชูทาร์ทีมเลบอสมากกว่านี้ตาคัตเจมีรำไม่ชอบวันนี้สตูยี่จักรมีติ้งจำมันเลที่บูเจ๊นะกี่ขุ่นกี่มังกี่เด็กก็แค่มังสักเที่ยววันนี้ก็วันเดียวนะอุลัยบอนิทถ้าไปเลยว่าเลย responsibility เดียวมากเลยเด็กเขาหน้าแต่ PPSอ่ะบิชาร์อันนี้ถ้าไปเลยกี่มังลาตั้ง PPS ว่าเราจะถ้าจะนี่กูรู้กันเลยมันจะคุณรู้ก็ level อัธวะคุณรู้ก็โอกาสคุณรู้ก็ standard ใช่ยี่ที่สมันชอบอันนี้ราจะยี่ที่โอ้คุณมันตีเลยคุณเลี้ยงอันนั้นลอกไอ้สักกี่ที่อ่ะบิชาร์อันก็จะคิด sad ลากี่วันนี้อ่ะบิวันนี้มูคุณเป็น party ก็สมรรถก็อีน่ะเฮ้ยตอนมูมันจะจัติก็จะสมรรถก็มือจัติก็บุคคลละใบระก็มันจะเลย insult ว่าเรื่องใช่มติมันจะจุนไอ้ party ก็มันละมันปัดเลยไอ้ยี่จ้าจุนประการเล่อมอมตาแบนิจจิวเล่สันตาเฉตรจิวเล่พอยต์ออดบอร์นบ่อีน่ะ public meeting ไอ้ public meeting มาก่อนจ้าเคทุ่มอรุบิสวาสเซบัตครับอันน่ะจ้าเคอุ้งเซ่เอ็กทุ่มารีพาร์ตี้เคอันดับ disciplinary issue เอ้ just นึกยี่ตาไปก่อนอ่ะ principal เล่นานีเล่บอนจันจ้าก่อน class monitor ก็มาก่อนบัตมาดูที่นี่ซุ่มเล่หันจ้าสันตามันต้องนั่งบัตบัตอุจบันเนกัลกี it was an environment like thatอันนั้นอาชีพดีมาฮัมโร่เอเวอร์นอมินีเต็ดเอ็มพีก็ดารีเอเวอร์ที่โอกาสซะไอ้นะบ้านี้ปัจจัยฮัมโร่โอกาสจะค่าจะดารีสักเกต้าอันนี้ที่สมกอลที่ตะกุศลก็ใช่ไหมกอลที่มันตาแบนจิกวันนั้นกอลที่ฮัมโร่ฮามิเลนี่อาพูเลติที่สารู้จาริกโออันนี้ยี่จักรมีที่มาอันก็จะมาเล็กปุ่ยคุกคุรุจัยดอลลาร์ตัวลากเกอร์วันนี้จะนี่จัดที่กอร์ค่าลอยล์ชนีที่มันลอยล์ที่เรื่องเอเวอร์อินทิกริตี้วันนี้จะมันตาแบนจิกก็ค่อยจะตาเบสิชคิดว่านี่มอมตาแบนจิกุมาอีจัดช้อยส์เถอะว่าเลยบีมันกุลุงเลยปนิบอลอนุสักเถอะว่าเลยอันนี้ถ้าพัลเลยปนิบอลอนุสักเถอะว่าเลยบีเนตามังนั้นบอลอนุสักเถอะเฮ้ยตอนนั้นว่าเลยที่เวกติเลบอลอนุใช่ใช่ถันดีกว่าโอ้จุนเวกติเลจะอุลไลออฟเทอร์ก็สมัยมาสัตย์ดีกว่าเถอะใช่ตอนนี้มนุษย์เองนะมนุษย์เดี๋ยวเราแฟกต์ด้วยนะจับว่าเอกดมีสิทูเอชันขอรับที่ติดไปแล้วอันนี้ถ้าไปเลยมอมตาแบนจิลัยสักก็ถือเฮ้ยที่อันนี้ถ้าพัลเล่บอกเลยอยู่นี่ต่อไม่นะบีมอลกูรู้เลยน้องบอกเลยนะ what an insult ที่ถ้าไปเนี่ย party กู president เลยน้องบอกเลยนะ general secretary เลยบอกเลยน้องเลยซะวันนี้มันแปลว่ามันแต่แบนจิเล่ที่บีมอลกูรู้เลยเอวดามันจะมาเด็กหนุ่มนี่น่าใจกูต่อ आज อันนี้ป่าร์กูเนี่ยตายเอกสมัยมาราชาบ่อยนะบอสเอกบุคคลที่จุลีบาร์บันจะมุตัวยานี่ราชาบ่อยนะบอสเอกบุคคลบันจะที่บุคคลเล่เอวดาที่วันนั้นเราอามสบายที่วันนั้นอักบาร์ก็พาลามาวันนี้ที่อักบาร์ก็เออท่าที่วันนี้บอสเองก็จะสตูดิโอบ้านก็ที่วันรัฐสบายรัฐสบายบอสเองสตูดิโอบ้านแต่มาที่นี่เราแม่บอสนู่นบ่อยก็ที่วันตอนเราบอกเราเราบิจาร์ออร์ดิเนอรี่ซิติเซนส์หรือออร์ดิเนอรี่ซิติเซนส์ก็ที่วันเกเรเซียนเซนุสอร์มาเอรุนุนที่วันนี้มาอีกมาบอกได้ที่วันนี้มาที่บอกเราเยสเซียนุบันนู่นได้ที่วันนั้นที่สตูมีติ้งมาตอนนี้เอาหนูน่าสักนี้पाउनुमा पाउनु भने पछि व्हाट इज द स्टेटस अनि आएर पनि रोशन गिरी ज्यूले हरेक जुन चाहिँ टर्म्स एन्ड कन्डिसन्स थियो त्यसमा यस भन्नुकै लागि चाहिँ के पनि भन्न सक्नु भएन है मुद्दाहरु जुन चाहिँ उठ्यो त्यो मुद्दाहरु पनि सबै त्यही पुरानो मुद्दा त्यही बाटो त्यही पर्जापट्टाको कुरा निकाल्दा उहाँले कस्तो राम्रो आन्सर दिनुभयो व्यवसाय कहाँ गरेंगे त्यो के हो नि त हैन तपाईले खोजेको त पैसा नै त हो पैसा कहाँबाट आउँछ त व्यवसायबाटै आइराको छ है अनि तपाईले त्यो पनि तपाईले त दिदिन सिधै भन्यो तर अर्को कुरा मैले त्यहाँनिर के नोटिस गरेँ भने जुन चाहिँ मलाई लाग्छ कि हामीले एकदमै यहाँ अब्जर्भ गर्नुपर्छ जस्तो ऊ एउटा चिफ मिनिस्टर होइन ममता ब्यानर्जी एउटा चिफ मिनिस्टर भए उहाँले त्यहाँनिर बसेर कुनै पनि एउटा कुरो उहाँले त्यो एउटा इन्स्टेन्ट रियाक्सन दिन्छ है तर फर्म अफ गभर्मेन्ट भनेको चाहिँ अर्कै कुरा हो फेरि फर्म अफ गभर्मेन्ट भनेको एउटा हेर्दाखेरिको चिफ भनेको चिफ मिनिस्टर हुन्छ तर चिफ मिनिस्टर पनि त्यति इन्डिपेन्डेन्ट हुँदैन नि जति हामीले सोच्छौँ चिफ मिनिस्टरको वरिपरि पनि मेकानिजम्सहरू चलिरहेको हुन्छ नि त जस्तो ममता ब्यानर्जीले त्यो पर्जापट्टाको कुरा उठाउनु भयो एकजना एडमिनिस्ट्रेटिभ हेड आएर उहाँलाई अपडेट दिनुभयो अपडेट दिएपछि उहाँले उहाँको स्टेटमेन्टलाई सुधार्नु भयो होइन द्याट्स द पावर अफ अ ब्युरोक्रेट होइन एउटा राजनेताले जे पनि बोल्न सक्छ जे पनि भन्छ त्यो कुरामा सायद तथ्य पनि हुँदा नहुँदाखेरि पनि कसैले केही गर्दैन तर एउटा ब्युरोक्रेटले त्यसको पछिको काम कुराहरू क्यालकुलेट गरेर केले कहाँनिर कति ड्यामेज हुनसक्छ के कहाँसम्म कमिटमेन्ट गर्नु सकिन्छ हो त्यो अपडेट त ब्युरोक्रेटले दिएको हुन्छ नि त अन्त हाम्रो चाहिँ आफ्नो मान्छे ब्युरोक्रेट लेभलमा धनी पनि छैन जस्तो प्रकारले उनको त्यो एउटा भाषाको लवज थियो त्योहरूले पनि स्पष्ट पार्थ्यो कि ऊ चाहिँ एकदमै एउटा डोमिनेटिङ प्रकारले त्यो बिहेभ गरिरहेको थियो त्यो मात्रै होइन
जस्तो कि शान्ता छेत्रीको कुरा गर्नुभयो यहाँले, तर एउटा कुरा मलाई के राम्रो लाग्यो भनेदेखि, यदि शान्ता छेत्रीको जग्गामा पहाडको कुनै पनि अन्य नेतालाई त्यसरी एउटा हप्काउँदै त्यसरी एउटा भनेको भए है, एउटा हेलाउँछु प्रकारले त्यसरी भनेको भए, कुनै पनि नेताले केटाहरू म भन्दैछु मेल नेताले त्यसको जवाब एउटा पनि जवाब फर्काउनु सक्थेन. तर म यति चाहिँ मतलब शान्ता छेत्रीलाई मानेको छु कि उनले चाहिँ जतिपल्ट पनि भन्यो उनले आफ्नो सफाइमा चाहिँ केही न केही कुरा राखिराख्नु भयो. यसको यो पोइन्टमा चाहिँ एकदमै शान्ता छेत्रीलाई सराहना गर्नैपर्छ. यदि उनको जग्गामा कुनै अन्य नेता भए त्यो एकै वचन पनि फर्काउन सक्थेन. अन्त यो त भयो है उनले त्यो गरेको. तर यो समग्र हेर्दाखेरि एउटा के लाग्नुपर्ने हो हाम्रो नेताहरूलाई, हिजो जस्तो प्रकारको एउटा अघि भन्नुभयो उहाँ राजा जस्तो एउटा रानी जस्तो भएर, होइन, हुन त वान मेन आर्मी हो ममता ब्यानर्जी पार्टीको नो डाउट, अरू नेताहरूसँग पनि उनको व्यवहार त्यस्तै हुन्छ. तर एउटा हुन्छ नि जिटिएको पनि कुनै समय प्रशासक रहिसकेको, महासचिव रहिसकेको, अलिकति भनाइमा पनि त अलिकति होइन आदर हुनुपर्ने त्यस्तो देखिएन. यो सबैले गर्दाखेरि चाहिँ हाम्रो नेताहरूलाई चाहिँ के लाग्नुपर्ने हो भने, अझै पनि आफ्नो मनमा चाहिँ के लाग्नुपर्ने भने, होइन हाम्रो आफ्नै केही न केही हुनुपर्ने रहेछ, हामी त साह्रै हेलाउँछ भएछौँ, होइन, हाम्रो त के यहाँनिर चारानाको इज्जत छैन रहेछ, यसले गर्दाखेरि हाम्रो आफ्नै राज्य हुनैपर्छ प्रबल, त्यो एउटा हुनु नाकमा लाग्नुपर्ने हो नि त, होइन, त्यो त कहीँ पनि देखिएन. उल्टै एकदमै हजुर हजुर जी हजुर गरेको जस्तो मात्र देखियो है. र जस्तो प्रकारले अर्को एउटा चाहिँ के हो भनेदेखि, शान्ता छेत्री त एउटा सांसद आफ्नो पार्टीको, जस्तो प्रकारले अब मिलेर काम गर्ने उनले भनिरहेको थियो, यहाँभित्र कहीँ न कहीँ उनले एउटा डिप्लोमेसी खेलेको जस्तो लाग्दैन तपाईँलाई ममता ब्यानर्जीले? हेर्नुहोस्, ममता ब्यानर्जी इज अ भेरी पोलिस्ड पोलिटिसियन है. उहाँ जति हामीले उहाँले एकदमै रुडली बोलेको देख्छौँ होइन, अन्त हामीले उहाँलाई रफ पनि भन्छौँ नि, तर सी इज अब त्यो कुरा चाहिँ हेर्नुहोस् म जुन चाहिँ कुरा सही छ एउटा मान्छेको सही नै भन्छु, गलतलाई गलतै भन्छु होइन. उसले जति हामीमाथि अत्याचार गर्यो त्यो गलत हो, तर उसको एज अ सिएम एडमिनिस्ट्रेटिभ पावर जति छ, उसकोमा जति पोलिटिकल एक्युमिन छ, कसको छ भन्नुहोस् त? आजको दिनमा विमल गुरुङज्यू चाहे उहाँले केही गरे गरेन, जबसम्म उहाँ बिजेपीसँग थिए उहाँ गोर्खाको नेता थिए नि त, होइन, एउटा सिम्बल थिए गोर्खाल्यान्डको. तर उसले यति मजाले चाहिँ म्यानिपुलेट गरे विमल गुरुङज्यूलाई पनि, होइन, अब के भयो के भएन त्यो उहाँहरूको पोलिटिकल पार्टीको इन्टर्नल उयो हो, इस्यु हो, हामीले त्यसमा कमेन्ट गरेर पनि मिल्दैन है. तर जे नै भए पनि विमल गुरुङलाई के भन्छ, सिक्स रनको बदली बोल्ड आउट त गरेकै हो नि त, होइन, उहाँले आउनुहोस् मिल्नुहोस् भनेको थियो कि विमल गुरुङले, म मिल्छु भनेको थिएँ, हामीलाई थाहा छैन, तर कलकत्ता त पुगेकै हो नि त, एउटा गोर्खाको नेता दिल्लीबाट सिर झुकाएर कलकत्ता चाहिँ, म फेरि कलकत्ता जाँदाको उहाँहरूको स्टेटमेन्ट कस्तो थियो त, आज हामी चाहिँ बेलुका चाहिँ ममता ब्यानर्जीसँग बसेर प्रेस कन्फरेन्स गर्छौँ, त्यो कन्फिडेन्स लेभलमा गएको हाम्रो नेता है, कलकत्ता पुग्दा गोर्खा भवनको दैलोधरी खोलिएन, होइन, त्यति त्यति हुँदाखेरि त आफ्नो बुझ्नुपर्ने हो नि त यहाँनिर केही गलत हुँदैछ मसँग, होइन. तर पनि अब आई डोन्ट नो वरिपरिको मान्छेले के बुझाइन्छ के बुझाइँदैन, एउटा नेतालाई पनि त्यति सजिलो छैन होला है, अब वरिपरिको मान्छेले होइन सर तपाईँले जे गर्नुहुँदैछ दामी गर्नुहुँदैछ भने त उसलाई दामी नै गर्दैछु जस्तो लाग्छ होला, त्यस्तै भयो जस्तो लाग्छ मलाई विमल गुरुङज्यूलाई. अब उहाँले त्यति बेला पनि त्यो बुझ्नु सक्नु भएन कि उहाँलाई ममता ब्यानर्जीले कुनै पनि भाउ दिएको छैन, होइन, यहाँ आएर पनि वरिपरि ममता ब्यानर्जीकै सिएम बनाएँगे भनेर कुदिहिँड्नु भयो. धेरै पटक त यस्तो पनि हुन्छ कि दायाँ बायाँ बस्नेहरूले गर्दाखेरि एउटा मिसलिड गरिरहेको हुन्छ, त्यो पनि हो. यो चाहिँ हेर्नुहोस्, यो चाहिँ म एकदमै मान्छु है. अनि यो कुरो चाहिँ मेरो यो पालिको इलेक्सनको डिसिसनमा थुरो हुनु त मलाई थुरो नोक्सान पनि भयो, तर यो कुरो चाहिँ मैले एकदमै विचार गरेर यो डिसिसन लिएको पनि हो. किनभने हेर्नुहोस्, मेरो आफ्नै काका कालिम्पोङबाट विधायकको उयसमा क्षेत्रमा उठ्नु भएको थियो है. अब उहाँ उठ्दाखेरि मैले मेरो सिट चेन्ज गरेर म दार्जिलिङबाट उठ्छु भने त्यसमा मलाई धेरैजनाले क्रिटिसाइज पनि गरे है. तर मलाई एकदमै यो चाहिँ जरुरी लागेको कारण चाहिँ के हो भने, हेर्नुहोस्, मेरो काकालाई म गलत त कहिले पनि भन्दिनँ, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, एकदमै सरल व्यक्ति पनि हुनुहुन्छ, होइन, एकदमै सुल्झेको मान्छे हुनुहुन्छ, अहिलेसम्म मैले देखेकोमा मुद्दाको बारेमा धेरै स्टडी पनि गर्नुभएको छ. तर जति नै राम्रो व्यक्ति होस् न, जति नै राम्रो व्यक्ति होस्, कर्म जति नै राम्रो छ भने पनि कौरवलाई जिताइँदैन नि त है. फेरि कर्णलाई पनि त्यो गल्ती कहिले पनि हुनु हुँदैन कि ऊ कर्ण ऊ चाहिँ कौरवसँग बसेर पनि उसले त्यो इज्जत पाउँछ भन्ने गल्ती कहिले पनि हुनु हुँदैन. मैले त्यो सोचेर पनि दार्जिलिङ सिफ्ट गरेको हो नि त, किनभने म कालिम्पोङबाट यदि यो भोटमा उठेको भए त्यहाँनिर मैले एनालिसिस गर्दै बुझिसकेको थिएँ कि
काकाको चान्स छैन जित्ने, किनभने जुन प्रकारको माहौल त्यहाँनिर थियो त्यो माहौल धेरै नै कम्पिटेटिभ थियो है। यो मेरो लागि फर्स्ट चुनाव हुनसक्छ, काकाको लागि कुन चाहिँ चुनाव हो मलाई थाहा छैन है। तर उहाँ जब उठ्नुभयो यो चुनावमा, उहाँले यो बुझ्नु पनि जरुरी थियो कि उहाँको जित यदि आरबी भुजेल मात्रै भएर उठेको भए हुनसक्थ्यो, तर उहाँ आरबी भुजेल विमल गुरुङको क्यान्डिडेट भएकोले गर्दामा हार्नुभएको हो नि त कालिम्पोङबाट। तर उहाँलाई यो मिसकन्सेप्सन चाहिँ हुनुहुन्थेन, यदि म कालिम्पोङबाट उठेको भए उहाँलाई जिन्दगीभर यो लाग्थ्यो कि सायद बुहारी उठिदिएर पो मैले हारेँ कि। एकदमै है, एकदमै। तर मैले यो डिसिसन लिएको कारण चाहिँ मेरो काकाको निम्ति पनि हो, किनभने काका यति राम्रो व्यक्ति हुनुहुन्छ, तर उहाँको यो डिसिसन जुन चाहिँ विमल गुरुङसँग अलाइ भएर सेन टिएमसीसँग मिलेर यो इलेक्सनमा उठ्ने, त्यो मलाई एकदमै गलत लाग्यो। अनि त्यो गलत डिसिसन चाहिँ गलत हो भन्ने कुरा चाहिँ यही कारणले गलत हो भन्ने पनि काकाले बुझ्नुपर्छ। अनि काका जस्तो दिमाग भएको मान्छे, एउटा डक्टर आरबी भुजेल जस्तो व्यक्तिले विमल गुरुङसँग राइट सजेसन्स र राइट कुरो, जब गलत छ त गलत भनेर भने, जब एउटा सही व्यक्ति चुप बस्छ नि, या सही व्यक्तिले एउटा गलत व्यक्तिले गलत गर्दाखेरि साथ दिन्छ, त्यसले जातिलाई ठुलो नोक्सान हुन्छ। बरु गलत व्यक्तिले गलत गर्दाखेरि केही नोक्सान हुँदैन, तर एउटा बुझ्ने, एउटा जान्ने, एउटा बौद्धिक मान्छेले यदि त्यहाँनिर गलत स्टेप उठाउँदैछ भने त्यो स्टेपको रिजल्ट के हुनसक्छ त्यो आफैले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। नो डाउट, एकदमै मैले पनि अन्तर्वार्ता लिएको कालेबुङमा राम भुजेलज्यूको के भने, परिवेश गलत थियो, व्यक्ति सही भएर मात्र हुँदैन, त्यो स्थिति नै एकदमै त्यो विपरीततर्फ गइरहेको थियो, चान्सेस पहिल्यै थिएन। र हामी कुरा गर्दैथ्यौँ कि हिजोकै सन्दर्भको अलिकति कुरा गरौँ है, जस्तो कि मुख्यमन्त्री ममता ब्यानर्जी तराई मतलब मधेसमा र पहाडमा दुईटैमा उनको कार्यक्रम थियो। नेतै भनेपछि चाहे मुख्यमन्त्री नै किन नहोस्, चाहे प्रधानमन्त्री नै किन नहोस्, जनताको सेवक हो, होइन जनताको सेवकै हो। मधेसमा आउँछ, सामान्य एकजना नेता आएको, मुख्यमन्त्री हो, रेस्पेक्ट कसैले पनि गर्छ, नेता आयो सबैले स्वागतै गर्छ, त्यस्तो खालको तामझाम कहीँ पनि देखिएन है। पहाडमा गयो, पहाडमा त एकदमै उत्सव मनाइयो, जस्तो कि मुख्यमन्त्री हो उनले केही दिँदैछ भने पनि त्यो त हाम्रो पाउने त अधिकार हो नि त, उसले त्यसै त आफ्नो गोजीदेखि दिएको होइन नि त, उसले दिएको कुराहरू भगवान्ले दिएको, हामी चाहिँ एकदमै तल अब बसेर हामी ऋणी छौँ, उनले जे पनि दिँदैछ हामीलाई वरदान दिँदैछ जतिकै गर्छौँ हामी। उनको स्वागतमा यति साह्रो उत्सव मनाइन्छ, उनलाई भगवान्को दर्जा दिइन्छ त्यहाँमाथि, के यो सब गर्नु जरुरी छ र? हेर्नुहोस्, त्यो एउटा भनाइ छ नि क्या, नयाँ जोगीको बाक्लो खरानी भन्ने, क्या त्यस्तै हो। हामीलाई पनि थाहा छ क्या हामीले कति चाहिँ गलत गर्दैछौँ भन्ने। हरेक व्यक्ति त्यहाँनिर जो उभिएको थियो, मलाई लाग्दैन कि उहाँलाई थाहा छैन कि उहाँहरूले गलत गर्दैछ, उहाँलाई थाहा छ। तर उहाँहरूलाई के छ भने, केही त पाइहालोस् है। अनि यहाँको शान्ता छेत्रीज्यूमै है वापस आउँदा कति मिठो स्टेटमेन्ट उहाँको, त्यो स्टेटमेन्ट म रिपिट गर्दिनँ किनभने त्यसले हाम्रो धेरै स्तरलाई दर्शाउँछ है, तर सही स्टेटमेन्ट हो नि त उहाँको, होइन त्यसमा गलत त म भन्दिनँ, इट वाज अ म्याटर अफ फ्याक्ट। तर अब त्यो म्याटर अफ फ्याक्ट सुन्दाखेरि पनि अर्को मान्छेलाई नरिसुक्नु पनि ठुलो कुरो बताउँछ नि त, त्यो व्यक्तिलाई रिस पनि उठेन त्यो कुरा सुन्दाखेरि, भनेपछि हि इज युज टु इट, उसलाई पनि थाहा छ कि त्यो सही डजन्ट म्याटर, हामी त जय अनिल भन्छौँ होइन। अब त्यो एउटा मेन्टालिटी कस्तो हाम्रो भन्नुहोस् त, हामीलाई कसैले मुखैमा गाली दिएर जाँदाखेरि सांसद हो नि त, होइन त्यसो गरिबस्नुपर्ने त जरुरत त थिएन नि त, आफ्नो स्ट्यान्डर्डमा एउटा होइन आफ्नो लेभलमा चाहिँ किन बस्दैन नेताहरू बस्दैन। अब अचम्म पनि लाग्छ क्या, अब उहाँले अब त्यत्रो तिरुपति महाराजलाई गएर आफ्नो कपाल चढाउनु भयो होइन, मेरो पनि ठुलो आस्था छ तिरुपति महाराजज्यूलाई, अब त्यो एउटा ठुलो मतलब एउटा ठुलो त्याग हो नि त होइन, भनेपछि उहाँको एउटा जग्गा उहाँले एउटा रिलिजियस एउटा बनाउनु भयो नि त होइन, सेक्रिफाइस आएर चाहिँ ऊ फेरि दुई दिन जस्तो बादमा चाहिँ त्यस्तो कमेन्ट गर्दा त अब त्यो तिरुपतिमा कपाल चढाएर त्यत्रो भगवान्लाई उयो गरेर एउटा भगवान्कै अर्को मान्छेलाई त्यस्तो वचन दिँदा त अलिकति म्याच भएको जस्तो लाग्दैन है। तर वाट एभर इट इज, आई थिङ्क हाम्रो पहाडमा चाहिँ नि नेताहरू चाहिँ एकदमै त्यो जे बोल्दा पनि जे गर्दा पनि हुन्छ भन्ने नै भएको छ। तर यसमा चाहिँ अर्को चाहिँ के पनि मलाई गलत लाग्छ भने नि, हामी जनता पनि त्यस्तै छौँ नि त होइन, हामी पनि त्यस्तै छौँ, हामी पनि कुनै के भन्छ त्यो नेता मात्रै गलत भन्ने होइन, जुन जग्गाको जनता गलत हुन्छ त्यो जग्गाको पनि त नेता नै त गलत हुन्छ। तपाईँले पनि त अलिकति त बाँधेर राख्नु पऱ्यो नि त होइन, त्यो तपाईँले बाँध्नै सक्नु भएन भने त हुँदै हुँदैन नि त। अब अर्को चाहिँ मलाई के लाग्छ भने, हामीलाई चाहिँ पहाडमा चाहिँ जहिले तहिले के सोच्ने भनेर मात्रै सिकाइन्छ क्या, जहिले पनि के सोच्ने, कसरी सोच्ने भन्ने चाहिँ कहिले पनि सिकाउँदैन हामीलाई।
अनि त्यो कसरी सोच्ने भन्ने हाम्रोमा त्यो एउटा थिङ्किङ क्यापेसिटी नभएकोले गर्दामा नै आजसम्म हामी यो हालतमा छौँ जस्तो लाग्छ कि अनि अगाडि चाहिँ हामीले चाहिँ हाम्रो नानीहरू हाम्रो आफै पनि अहिले पनि हाम्रोमा समय छ नि त होइन आज सबै कुरो अन्त भएको छैन नि त नेताहरू पो हारे होला त जनता त हेर्नु नेता भने कति होला टोटल नेता दार्जिलिङमा जोड्नु भयो भने टोटल पोलिटिकल्ली एक्टिभ मान्छे जोड्नु भयो भने 10,000 होला हो त्योभन्दा बेसी एक्टिभ मान्छे छैन पोलिटिकल्ली द्याट मिन्स हाम्रोमा अझै पनि 11,90,000 मान्छे छ नि त जो व्यक्तिले केही न केही चेन्जेस ल्याउन सक्छ होइन त्यो ताकत हाम्रोमा छ तर ओन्ली थिङ मैले देखेको हाम्रोमा ल्याकिङ चाहिँ हाम्रो जनताले आफूलाई कमजोर सम्झिन्छ आजको दिनमा एउटा प्रशासनिक सभा ममता ब्यानर्जीले नै कलकत्तामा गरेर बिजेपीको एमपीलाई बोलाएन भने कलकत्तामा आगो लाग्दैन तर हाम्रो चाहिँ कस्तो चाहिँ त्यस्तै हो नि अस्थिशाला भइहाल्छ बोलाएन नि त त्यसको बदला लिएको होला ठिकै त हो नि अन्त त्यसो भए भन्छु अनि यतापट्टि पनि हाम्रोलाई हिर्काउने उतापट्टि पनि हाम्रोलाई हिर्काउने होइन कोही कोही बेला त मलाई यस्तो लाग्छ कि अब त्यो उहिले नै एउटा भनिन्थ्यो क्या ग्रिक माइथोलोजीमा चाहिँ भगवान्हरूले चाहिँ एउटा ठुलो संसारलाई चाहिँ एरिना बनाएको हुन्छ अरे माथि बसेर यसो गरेर हेरिबस्छ अरे क्या अन्त हामीलाई अलिअलि दुःख दिन्छ अरे अन्त त्यो दुःखलाई चाहिँ कसरी सल्भ गर्छ भनेर चाहिँ उहाँलाई मजा लागेर हेर्छ अरे अन्त सबै ग्रिक माइथोलोजी चाहिँ त्यसमै बेस्ड हो भन्थ्यो नि हामी पनि त्यस्तै भइसकेको छौँ क्या राज्य सरकार सेन्टरकोहरू सबैजनाले हामीलाई अलिअलि के छिसिस फ्यान्दिबस्ने हामी एकाअर्कासँग लडाइँ परिबस्ने अन्त हाम्रो आफ्नो काम चाहिँ कहिले गर्ने त लत्ता लिँदै छ हर जहाँनिर छुनुहोस् त त्यही चिज लत्ता लिँदै छ अब अस्ति पहिरो गयो त्यत्रो पानी परेर होइन अब त्यो पानी गएर पहिरो गरेर के पाल बाँडेर सल्युसन हुन्छ हुँदैन नि त सबैभन्दा ठुलो सल्युसन त हरेक झोडामा बनिएको घर तोडिनुपर्छ तर के हाम्रो नेताहरूमा त्यो ताकत छ त उहाँहरूकै समर्थनको 90% घर होला सायद त्यहाँनिर झोडामा होइन कति त दार्जिलिङमा मै बसेको जग्गामा यस्तो छ झोडा बगेर आउँदै थियो आउँदा आउँदै त्यो ठुलो झोडामा जानुपर्ने त्यो झोडाको जग्गामा चाहिँ घर बनिएको छ अब त्यो झोडाको बिचरा जाने बाटो नभए चाहिँ बाटोको छेउको साइड ड्रेनेजबाट बगिरहेको छ वास्तवमा पहाडको नेताहरूले विकासै माग्छ विकासै माग्दै आइरहेछ 10 वर्षदेखि ममता ब्यानर्जी मुख्यमन्त्री भएको पनि 10 वर्ष त भयो यदि उनले छुट्टै राज्य दिनु नचाहे अथवा विकासै दिन्छु भने हाम्रो नेताहरूले पनि विकासै मागेको हो भने विकास त हुनुपर्ने हो नि त किन सालाना त्यही कुराहरू मात्रै दोहोरिन्छ जस्तै कि पानीको भयो बत्तीको भयो त्यस प्रबन्ध पहिले सर्फ हुनुपर्ने हो नि त होइन भनेको चाहिँ आई थिङ्क एउटा क्या मिठो शब्द मात्रै होला जस्तो लाग्छ क्या विकास भनेको चाहिँ पैसा भनेको बुझ जस्तो पनि लाग्छ मलाई चाहिँ कोही बेला चाहिँ है किनभने विकास भन्नुको मतलब त तपाईँले त चेन्जेस ल्याउनुपर्छ इन्फ्रास्ट्रक्चरमा होइन इन्फ्रास्ट्रक्चरमा चेन्जेस ल्याउनु दार्जिलिङमा त्यस्तो सजिलो छैन भोलिको दिनमा तपाईँले लु 100% अटोनोमी थियो पनि नि नभएको होइन जस्तो एक समयमा अनित थापा विनय तामाङ विमल गुरुङ सुभाष घिसिङज्यू पनि होइन यस्तो पोजिसनमा बस्नुभएको जहाँनिर पञ्चायतदेखिको लिएर म्युनिसिपालिटीदेखिको लिएर जिटिएदेखिको लिएर सबै प्रशासन आफ्नै थियो नि त र पनि उहाँहरूले गर्नु सक्ने चेन्जेस गर्नुभयो त गर्नु भएन नि त होइन त्यो झोडा नालाको प्रब्लम नसल्भ भइकन विकास कसरी हुन्छ जबसम्म त्यहाँनिर बाटोहरू वाइडन हुँदैन त्यहाँनिरसम्म ट्राफिकको प्रब्लम कसरी सल्भ हुन्छ जबसम्म ट्राफिकको प्रब्लम सल्भ हुँदैन तबसम्म व्यवसाय कसरी बढ्छ त जबसम्म व्यवसाय बढ्दैन तबसम्म अनइम्प्लोइमेन्ट कसरी सल्भ हुन्छ जबसम्म अनइम्प्लोइमेन्ट सल्भ हुँदैन युथ कसरी प्रोग्रेस हुन्छ अनि त्यो त्यसको लागि तपाईँले लिनुपर्ने जुन चाहिँ डिफिकल्ट डिसिसन्सहरू छ के लिनु सक्नुहुन्छ त भोलिको दिनमा लु अनित थापाज्यूलाई भनेर लु चलाउ तिमीले पहाड जसरी के उसले गएर डल्लै त्यो झोडाको बाटो तोड्नु सक्छ बाटो जहाँनिर गएको छैन त्यो साइड साइडमा बनेको घरहरू तोड्ने हिम्मत गर्छ गर्दैन नि त भोलि मेरो भोट बिग्रिन्छ भनेर सोध्छ किनभने उहाँहरूलाई विकाससँग केही मतलब छैन उहाँहरूलाई मतलब छ सत्तामा कति दिनसम्म बस्नु होइन विकास त त्यो व्यक्तिले मात्रै दार्जिलिङमा ल्याउनु सक्छ जुन मान्छेलाई अर्को इलेक्सनमा जित्ने लाज हुँदैन या लो लालच हुँदैन अर्को इलेक्सनमा म हारे पनि हारोस् तर यो पालि चाहिँ म दार्जिलिङलाई सुधार्छु भनेर सोच्नु सक्ने जुन व्यक्ति छ त्यो व्यक्तिले मात्रै विकास ल्याउनु सक्छ त्यस्तो नेता सायद बिरलै होला र हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगिसकेका छौँ है अञ्जलीज्यू र विकासकै कुरा गर्दैथ्यौँ हामीले होइन जस्तो कि अहिले एकपट्टि चाहिँ छ एउटा केन्द्रप्रति आस्था राख्ने दलहरू छ उनीहरूप्रति उनीहरू अब एक केन्द्रले केही दिन्छ भनेर एकदमै ढुक्कसँगले बसेको छ यता अनित थापाहरू विमल गुरुङहरू भयो राज्यपट्टिबाट भयो एउटा तर पनि छ नि त एउटा त्यहाँनिर ग्यापमा होइन एउटा पार्टी छ केही एक्टिभिस्टहरू छ केही व्यक्ति विशेषहरू छ है यसरी आफ्नो लेभलमा बोली बस्यो भने त उनीहरूको कुरा त बिग्ने कुरै आएन है यसरी भनेर पनि कसैले खाँदैन र सुने मात्रै भने पनि अब दुईवटा पार्टीको मनमानी त दुईवटा ग्रुपको मनमानी चलि नै रहनेछ
यस्तै प्रकारले त्यो बीचकोहरू चाहिँ अब कसरी चाहिँ आफ्नो आवाज बुलन्द गरेर आउनुपर्ने हो अथवा त्यो बीचकोहरूले चाहिँ कस्तो खालको अब चाहिँ भूमिका निभाउनु पर्ने हो हेर्नुहोस् यसमा चाहिँ आई थिङ्क जनताको पनि ठुलो भूमिका हुन्छ क्या तपाईँले कसलाई मौका दिनुहुन्छ कसलाई मौका दिनु हुँदैन त्यसमा पनि छ नि है म एउटा कुरो चाहिँ हेर्नुहोस् एकदमै थ्याङ्कफुल छु है किनभने जुन चाहिँ अहिले एबिसिएलको युवा भाइहरू हुनुहुन्छ नि उहाँहरूले काम राम्रो गर्नुहुँदैछ है उहाँहरूले जुन चाहिँ राजु विष्टज्यूको पुतला निकालेर जुत्ताको माला लाउनु गर्नुभयो त्यो एउटा कार्यक्रम मलाई ठिक लागेन मैले ठिक लागेन भने है तर मान्नुहोस् नमान्नुहोस् उनीहरूले जुन चाहिँ चाप त्यो सृजना गरेको थियो त्यसकै रिजल्टै हो यो वार्ता किनभने नत्र भने यत्रो साल त्यो एउटा मिटिङ गर्नुको लागि राख्दैन नि त तर उहाँहरूले जुन चाहिँ प्रेसर क्रिएट गर्नुभयो त्यसले रिजल्ट आयो है अब तर प्रब्लम चाहिँ के छ भने उहाँहरूलाई पनि म यही सजेस्ट गर्छु उहाँहरूले पनि फेरि पहिलाको नेताहरूले जस्तो म एक्लै गर्छु भनेर चाहिँ सोच्नु हुँदैन उहाँहरूले पनि जुन चाहिँ काम गर्नुहुँदैछ नि धेरै राम्रो गर्नुहुँदैछ साथसाथैमा म अर्को ग्रुपहरू देख्छु जुन चाहिँ विशाल ओगक्रम भन्ने ग्रुपहरू हुनुहुन्छ होइन शुभेन्द्र भाइहरू उहाँहरूले त्यो एक्टिभिजमको रोल जुन चाहिँ गर्नुहुँदैछ एकदमै राम्रो काम गर्नुहुँदैछ होइन अब सँगैमा म अरू पनि अब अहिले अजय एडवर्डज्यूको पनि जुन चाहिँ प्रयत्न छ एकदमै राम्रो छ होइन उहाँको एकदमै एउटा डिप्लोमेटिक पाराले हामी काम गर्छु भन्नुहुँदैछ त्यो पनि एकदमै राम्रो कुरा हो अरू सोसियल किशोर प्रधानज्यूहरू हुनुहुन्छ सञ्जीव लामाज्यूहरू पहिले मैले त्यति एक्टिभिटी देखेको छुइनँ तर उहाँको पनि जुन चाहिँ त्यो मनमा इच्छा छ एउटा केही चाहिँ उहाँहरूले हिल फोरम भनेर गर्नुभएको छ होइन उहाँहरूको पनि जुन चाहिँ कार्यक्रमहरू छ त्यसले काहीँ न काहीँ त एउटा आउँछ नि त होइन कि जनताले चाहिँ के त्यो पैसै नपाउने जग्गामा साथ दिन्छन् त त्यो ठिकै हो है राजनीतिक दल त राजनीतिक दल भइहाल्यो विचार नमिल्नु स्वाभाविक हो र यो जुन चाहिँ एनजिओ छ सङ्घ सङ्गठन छ संस्था छ मञ्च छ सबैको एउटा उद्देश्य लक्ष्य त एउटै हो नि उनीहरू चाहिँ किन एउटा मञ्चमा आएर चाहिँ कार्य नगरेको होइन गर्छन् त्यस्तो होइन मैले नि हेर्नुहोस् है म अब यहाँनिर आएर मैले त्यस्तो एक्टिभली त सबैजनासँग काम गरेँ भन्नु सक्दिनँ किनभने त्यो कोभिडले गर्दामा म पनि बाहिर त्यति निक्लिनँ है तर हामीले जुन चाहिँ प्रयत्न गरेको थियौँ अस्ति बलिदान दिवसमा त्यो कोसिस त त्यही हो नि त कि एउटा यस्तो प्लेटफर्म बनाउनुपर्छ जुन प्लेटफर्ममा चाहिँ चाहे तपाईँ कुनै पनि पार्टीलाई साथ दिनुहोस् तपाईँले कुनै पनि विचारलाई समर्थन गर्नुहोस् तर गोर्खाको हितको काम छ भने चाहिँ साथमा मिलेर गर्नुहोस् होइन त्यो कुरो चाहिँ गर्नुपर्छ भनेर त्यो कोसिस गर्दाखेरि त्यति बेला त्यो एउटा 15-20 दिनको प्रयत्नमै 20-22 होइन 24 एनजिओ साथमा मिलेर एउटा प्रोग्राम गर्नु सक्नु सक्सेसफुल्ली त्यसलाई रन गर्नु भनेपछि हामी मिलेर काम गर्छौँ र यसलाई सक्सेसफुल बनाउँछौँ भन्ने केपेबिलिटी छैन होइन है तर हामीले त्यो युनिटीलाई डाउट चाहिँ साह्रो छिटो गर्छौँ र यस्तो प्रकारको एउटा जुन चाहिँ असुरक्षापन हुन्छ एउटा सङ्घालु स्वभाव जुन चाहिँ एउटा हाम्रो हामीले जन्मदै पनि लिएर आएको छौँ जस्तो लाग्छ नत्र भने त राजनैतिक दलहरू त एउटा स्वार्थमा काम गरिरहेको छ त्यो त सबैलाई थाहा भएको कुरा हो त्यसबाहेक पनि विभिन्न मञ्चहरू छ होइन व्यक्ति विशेषहरू छ उनीहरूको विचार त सहमत हुनुपर्ने हो नि त तर ती उनीहरू पनि त हुन सकिरहेको छैन अहिलेसम्म चाहिँ सकिरहेको छैन आउने दिनहरूमा के कसो होला हेर्दै जाउँ र अञ्जनीज्यू तपाईँसँग आउने दिनहरूमा पनि यसरी चर्चा मैले तपाईँको यस अर्को वर्ष हुन गइरहेको दिल्लीमा हुन गइरहेको बुक फेयर तपाईँहरूले फेरि त्यसमा लाउँदै हुनुहुन्छ स्टल लाउँदै हुनुहुन्छ भनेर पनि सुनेको थिएँ त्यस विषयमा पनि म एउटा फेरि आउने दिनहरूमा हामी कुरा गरौँ त्यस विषयमा पनि मलाई कुरा गर्नु मन लागेको छ किनभने जे पनि गर्नुहुँदैछ एकदम तपाईँले सराहनीय काम गर्नुहुँदैछ विशेष गरेर त्यो कुरा चाहिँ किनभने यत्रो सालदेखि सालौँदेखि हो नि त दिल्लीमा त बुक फेयर भएको होइन तर हाम्रो किताबहरू कहिलेदेखि पुग्दैछ र यही तपाईँहरूले नै पहल गर्नुभयो त्यही कारण त्यति बेलैदेखि मात्र पुगेको होला सायद अन्त त्यस विषयमा हामी छुट्टै एउटा कार्यक्रम गरौँ है र अहिलेलाई इनिसिएटिभ छ है जुन चाहिँ म एकदमै दार्जिलिङकै व्यक्तिहरूको निम्ति चाहिँ यसलाई रिक्वेस्ट गर्न चाहन्छु है हेर्नुहोस् हामीले म जहिले पनि त्यही भन्छु कि हामीलाई जहिले पनि यही सिकाउँछ कि तिमीले के सोच्ने होइन कसरी सोच्ने भन्ने सिकाउँदैन अनि हामीले पनि त्यो संस्कार हाम्रो छोराछोरीलाई दिँदैनौँ त्यो चाहिँ किन छैन भन्दाखेरि चाहिँ हामी कहीँ पनि बसेर एउटा विचारको आदान प्रदानै गर्दैन जुन चाहिँ बङ्गालीहरूमा त्यो अड्डाबाजी भन्छ नि त्यो अड्डाबाजी हाम्रो छैन नि त पोजिटिभ है अनि त्यो चाहिँ हामीले प्रमोट गर्नुपर्छ जस्तो लाग्छ क्या त्यो भएर चाहिँ मलाई हामीले अहिले अब यो जति पनि एनजिओजहरू पनि हुनुहुन्छ उहाँहरू हामी सबैजना नै मिलेर नै यो प्रयत्न गर्ने भनेर पनि हामीले डिसाइड गरेको छौँ है हाम्रो कोसिस चाहिँ छ कि दार्जिलिङको डिस्ट्रिक्ट लाइब्रेरी जुन चाहिँ छ है त्यो डिस्ट्रिक्ट लाइब्रेरीलाई चाहिँ हामीले डिजिटलाइज गरौँ
होइन जति पनि त्यहाँनिर त्यो त्यसलाई एउटा वाइफाई इनेबल्ड लाइब्रेरी बनाऊँ होइन त्यहाँनिर कम्प्युटर्सहरू राखिदिउँ ताकि इ बुक्सहरू उहाँहरूले पढ्न सकौँ होइन त्यहाँनिर एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गरौँ कि युथहरू जानु सकोस्. अब त्यसको लागि के भयो भने चाहिँ युथहरू जानु सक्छन् होइन किन चाहिँ एउटा नानी चाहिँ लाइब्रेरीमा आउनु इच्छा गर्छ भनेर चाहिँ हामीले एउटा दुई तिनजना युथहरूलाई नै एउटा रिस्पोन्सिबिलिटी दिएको छौँ होइन उहाँहरूले चाहिँ इन्टरभ्यू गर्नेवाला छन् सबै युथहरूलाई कसरी गर्ने. तर यसमा चाहिँ म दार्जिलिङको सिटिजन्सलाई चाहिँ के रिक्वेस्ट गर्छु भने तपाईँको घरमा जति पनि मेम्बर्स छ गएर कमसेकम डिस्ट्रिक्ट लाइब्रेरीको मेम्बरसिप चाहिँ लिनुहोस्. किनभने अहिले डिस्ट्रिक्ट लाइब्रेरी एउटा यस्तो ठुलो धरोहर हो हाम्रो होइन यस्तो राम्रो जग्गामा छ यति केपेबिलिटी छ त्यो जग्गामा तर मेम्बरसिपै छैन. भोलिको दिनमा त्यहाँनिर मेम्बरसिप नहुँदाखेरि त्यो डिस्ट्रिक्ट लाइब्रेरी त्यहाँबाट हट्ने पुरा चान्सेस छ. तर हामीले त्यसलाई बचाउनु हो भने हामीले घरको एक एक व्यक्तिले गएर कमसेकम त्यहाँनिर मेम्बरसिप चाहिँ लिउँ. ठिक छ, तपाईँकोले जुन कार्यहरू गरिरहनु भएको छ त्यो सराहनीय छ. ठिक छ, हामी आउने दिनहरूमा यस्तो विषयमाथि पनि कुराकानी गरौँ होइन, राजनैतिक विषयमाथि मात्र किन कुराकानी गर्नु, हामीसँग अरू मुद्दाहरू पनि त छ जस्तो कि नेताहरूले भनिरहेको छ होइन, हामी विकासमा पनि जानुपर्छ, यहाँ धेरै मुद्दाहरू छ किन अलग अलग राखेर हेर्नुपर्छ, हाम्रो छुट्टै राज्यको अस्तित्वको चिनारीको मुद्दा र हाम्रो विकासको मुद्दालाई अलग अलग गरेर हेर्नुपर्छ भनिरहेको छ. हामी पनि त्यसै गरौँ न होइन, आउने दिनहरूमा राजनीतिको कुरालाई अलग, विभिन्न विषयहरू विविध विषयहरूको कुराहरूलाई, विकासको कुराहरूलाई अथवा केही त्यस्तो खालको तपाईँले सोच्नु भएको छ त्यस्तो कुराहरूलाई अलग राखेर